यो भिडियो त फेरि भोलि एडिट गरेर फेरि अपलोड गरिहाल्नु पर्यो फ्याँक्देऊ नि त यहीँ आयो भने फ्याँक्देऊ चैत्र 23 गते मेरो अनि 4 दिन अगाडि चैत्र 19 गते मेरो साथी युवराजको यतिऔं जन्मदिन भनेर म भन्न त सक्दिनँ तर बर्थडे प्लान भने म भन्न सक्छु मैले यहाँ ठ्याक्क साथीहरूलाई देखिसकेपछि चाहिँ केही गरौँ न हैन बर्थडे पनि छ हैन अनि साथीहरूको लागि केही गरौँ सानो सहयोग भनेर चाहिँ सोचिरहेको छु लेट्स सी हैन अब बाँदरलाई खानेकुरा खुवाउने भन्ने बित्तिकै सबैको सोचमा आउँछ केरा अनि मेरो सोचमा आउँछन् आशिष उपाध्याय जसको फार्म छ ओदारीमा कपिलवस्तु ओदारीमा ओएसिस फार्म भनेर सो अब कहानी सुरु गरौँ है त सागर आशिष के छ खबर ठिक छ यार के रे तिम्रो कन्ट्याक्टमा के त्यो उहरू चाहिएको थियो के केराहरू त्यो एक घार हुन्छ नि एकको उसले घारै चाहियो घारै चाहिएको थियो अलि सस्तोमा कहाँ पाउँछ भनेर तिमीलाई थाहा छ कि भनेर यतापट्टि छ के त्यो के अरे शङ्कर पाण्डे हो कि के भन्नेको उता माथि जाने बाटो के 4 नम्बरबाट जितपुर जाने बाटो छ नि माथि तेरा फार्म त्यहाँ छ कि ठुलो त्यही जितपुर नजिकै युवराज हामीले चाहिँ यो जम्मा 20 दर्जन लिएर आयो सायद पुग्छ होला यहाँ भर्खर आएर यसो त्यही त यो हल्का काँचो छ जस्तो छ होइन युवराजले पकाउँदैछन् आई होप यो भोलिसम्म पाक्छ होला भोलि चाहिँ 23 गते मेरो जन्मदिन अनि युवराजको चाहिँ 19 गते थियो हामी दुईजना मिलेर अब यो कोसिस गर्दैछौँ सानो होइन सहयोग आई होप पोसिबल हुँदैछ होइन अनि थ्याङ्क्स टु युवराज म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु त्यसै गरी कङ्ग्रेचुलेसन यार युवराज तिमीले सिक्दै थिए मार्क 2 होइन क्यानन M50 मार्क 2 चाहिँ हाम्रो क्यानन युवराजले लिएर आएको छन् बब्बाल भिडियो आउँछ हाम्रो होइन यसलाई के कसरी पकाउने अब यसलाई आगो लाउने आगो लगाइदिने आगो लगाइदिनु भोलि नै बनाउनु पर्ने छ यार लेट्स सी अब लिएर आयो त लिएर आयो अब के हुन्छ हेरौँ होइन त्यही अब क्यामेराको कुरा गर्नुपर्दा क्यामेरा बब्बाल छ मिररलेस क्यामेरा हो लेटेस्ट टेक्नोलोजीको अब यसको हल्का इन्ट्रो तपाईँले हेर्नु अनि हामीले पकाउने कोसिस गर्छौँ होइन त्यसपछि भोलि बिहान हामी चाहिँ जान्छौँ होइन साथीहरूलाई भेट्न यो लिएर अनि अहिले चाहिँ पानी तताम किन त पकाउनलाई त्यही गर्नु पर्ला जस्तो छ सो अहिले चाहिँ क्यामेराको इन्ट्रो हेर्दै गर्नु है त द क्यानन M50 Mark II is a mirrorless camera released on 2020. It features 24.1 megapixel APS-C CMOS sensor with 143 autofocus points. The M50 Mark II has a compact design and is a great option for bloggers and content creators as it comes with a vari-angle flipped-out touch-screen LCD. The camera is capable of shooting 4K, video at up to 24 fps and full HD video up to 60 fps. It has a maximum sensitivity of 25,600 which allows it to capture low light scenes with minimal noise. The M50 Mark II has a built-in Wi-Fi Bluetooth allowing for easy sharing and transfer of files to a smartphones or computer. It also has a Canon's EOS webcam utility which enables it to function a webcam for video conference and streaming. Overall, the Canon M50 Mark II is a versatile and compact camera that offers excellent image quality and features that are well suited for vloggers, content creators and photographers.
देवस्य धीमहि धियो यो न प्रचोदयात्। वाउ कस्तो मजाको घाम लागिसक्यो, माथि आइसकेछ घाम। सो या टुडे इज द डे। भर्खर नुहाइधुवाइ पनि गरेँ मैले, अनि हल्का पूजापाठ तपाईँले देखिहाल्नुभयो होइन। भगवान्लाई पनि सम्झिनु पऱ्यो नि त आज यसो जन्मदिनमा होइन। अनि हामीले युवराज र मैले योभन्दा गएको वर्ष पनि केही सहयोग गरेको थियौँ होइन। तपाईँलाई यदि त्यो हेर्न मन छ भने त्यो भिडियोको माथि लिङ्क माथि छ, त्यो क्लिक गरेर हेर्न सक्नुहुन्छ। ओ माई गड बहुत हल्ला बाटोको छेउमा छ यस्तै त, अनि हल्लै हल्ला होइन। अनि खासमा यो कुरा गरेर हामीहरूले तपाईँलाई देखाउन खोजे होइन यस्तो गरिन्छ उस्तो गरिन्छ भनेर, बट आई होप यसले तपाईँहरूलाई मोटिभेट गर्छ होला कि यस्तो हामीले पनि गरौँ न, यिनीहरूले गरिरहेछन् भने हामी पनि गरौँ भन्ने मोटिभेसन आउन सक्छ। सो इट्स फर अ चेन्ज, केही गुड्स अलि राम्रो चिज होस् न भनेर चाहिँ हामीले सहयोग गर्न खोजिरहेको हो। त्यो एकदम धेरै कुराहरू अरू त्यस्तो नेगेटिभ वेमा होइन, पोजिटिभ वेमा। सो अब बिहान धेरै उज्यालो भइसक्यो, लेट्स गो है त। कारको भित्र त्यही छ सटरमा कार्पेट ल बाँदरहरू यहाँ आइरहेको छ। माथि माथि हल्लाइरहेको छ। फ्याँकिदिउँ न अलि धेरै। चिल्ला भयो यार, चुकेर कहाँ खान्छ त नि यार। के गर्ने यार, कोसिस गरेको हो पकाउने यार, टाइमै भएन। यो भिडियो त फेरि भोलि एडिट गरेर फेरि अपलोड गरिहाल्नु पऱ्यो। फ्याँक्देऊ नि त यहीँ आयो भने फ्याँक्देऊ। त्यही नफ्याँकेको अलि अर्को ठाउँमा फ्याँक न। खाँदै खाएन यार, के गर्ने हो साथी। अब त्यसो भन त, फेरि गरौँ होइन, नेक्स्ट टाइम गरौँ होइन।
काँचै भयो कि अलिकति खाँदै खाएन कोट्टाउँछ अनि फालिहाल्छ यस्तो काँचो भयो खाँदै खाएन अब यस्तो दिनुभन्दा यो फ्याँक्नुभन्दा बरु पकाएर ल्याउनु पर्ला जस्तो छ त्यो म हामीले यहाँ यस्तो फ्याँक्यो होइन पुरै काँचो पऱ्यो कि यस्तो बिचरा के खाउँछ त अनि सो अब त्यही हो अब गाइज अहिले त गर्न सकेन मलाई पनि एकदम नराम्रो लागिरहेछ अब सोचे जस्तो भएन हामीसँग पर्याप्त टाइम पनि थिएन कि अनि त्यो टाइममा पाक्दा पनि पाकेन एक दिन त दबाई लगभग 2 दिन हामीले दबाई राखेर गरेका थियौँ अब के गर्नु यार भने जस्तो सोचे जस्तो हुँदो रहेनछ अनि फेरि भोलि स्याटरडे भोलि चाहिँ अब यो भ्लग त राख्नै पर्यो यो भिडियो त राख्नै पर्यो सो अरू केही चान्स नै छैन फेरि नेक्स्ट टाइम म ट्युसडे चाहिँ लगभग 3 दिनमा स्याटरडे सन्डे मन्डे 3 दिनमा पाक्छ होला मलाई कस्तो नराम्रो लाग्यो यार ठिकै छ फेरि 3 दिन पकाएर चाहिँ हामीले नेक्स्ट मङ्गलबार फेरि अर्को नयाँ भ्लग यसैको पार्ट 2 भनौँ न एक हिसाबले त्यो जुन रहेको यो हामीले दिनुपर्ने यो भिडियोहरू फेरि होइन फेरि बनाउँछु मैले सो ट्युसडे रिलिज गर्छु होला हेरिदिनु होला अनि अब लाइफमा सबै चिज प्लान गरे जस्तो हुँदो रहेनछ अब भएन होइन अब बेकारमा फ्याँक्नुभन्दा यस्तो काँचै फ्याँक्नुभन्दा बरु पकाएर दिउँ न होइन भन्ने सोच छ हाम्रो या सरी टु डिसएपोइन्ट यु है के गर्नु सो लाइफ इज ब्युटिफुल होइन किप स्माइलिङ अनि अहिले भने म बिदा हुन्छु नेक्स्ट भ्लगमा भेटौँला है होइन युवराज बाबाई गर्नु तिमीले पनि बाबाई गर्दै बाबाई यो बेकारमा फ्याँक्न भन्दा होइन यो त अलिकति पाकेको रहेछ यार